रेफ्रीको एउटा रेफ्रीको जीवनको एउटा रमाइलो पक्ष जुन प्रायः मान्छेलाई थाहा हुँदैन त्यो चाहिँ भुल्न नपाउनु र रेफ्री मात्रै होइन कुनै पनि खेलाडी जसले चाहिँ अन्तर्राष्ट्रिय खेलहरू खेल्छ जस्तै क्रिकेटमा भने अस्ट्रेलियामा गएर कसैले खेल्यो भने इन्डियाबाट अस्ट्रेलिया जान पायो होइन अमेरिकामा गेम भने अमेरिका जान पायो यो घुम्ने जुन प्रसङ्ग छ अन्तर्राष्ट्रिय खेलमा यो यो चाड जुन छ रेफ्री हुनुको यो चाड कतिको रमाइलो यसो रेफ्री भएपछि यसो ट्राभल चाहिँ मजाले भइन्छ झोला बोक्यो हिँड्यो होइन यसो ट्राभलको सिलसिलामा म बाहिर पनि गएँ डेनमार्क गएँ दाना कप खेलाउन चाइना गएँ कोथाइ कप खेलाउन होइन भुटान गइयो होइन सात गेम खेलाउन अन्डर 14 यसो ट्राभल हुन पाइन्छ रमाइलो हुन्छ आफ्नो देशभन्दा बाहिरको माहौल पनि बुझ्न पाइन्छ होइन अनि बाहिरको मान्छेहरूसँग इन्टरेक्ट गरेर त्यहाँको कल्चरलाई बुझेर त्यहाँको फुल कल्चर बुझ्न पाइन्छ होइन एक किसिमको एउटा जुन चेन भन्छ होइन जस्तो म चाइनामा गेम खेलाउन गएको बेला एकजना इङ्ल्यान्डको सर हुनुहुन्थ्यो होइन एउटा उहाँ सरले रिकमेन्ड गरेर म चाहिँ डेनमार्क गेम खेलाउन अवसर पाएको होइन सायद म चाइना नगएको बेला म युरोप पुग्थेन होला नेपालको लागि युरोप पुग्नु भने गाह्रै कुरा होइन हजुर एज अ फुटबल रेफ्री भएर त छ नै गाह्रो किनभने भिसा हान्ने मान्छेले कहिले पनि खेलकुदलाई सायद प्रायोरिटी दिँदैन नेपाल होइन एज अ फुटबल रेफ्री प्लेयरलाई त चिन्ने भिसा हान्ने मान्छेले चिन्छ होला रेफ्रीलाई त कसले चिन्छ होला होइन फुटबलर रेफ्री भनेर चाहिँ मजाले घुम्न पाइन्छ घुम्न चाहिँ मजाले पाइन्छ र लोकल मान्छे या इन्टरनेसनली कनेक्सन पनि मजाले भन्छ इन्टरनेसनल मात्रै होइन नेपालभरि पनि घुमिएछ होइन नेपालको सोल सोलो पुगिएछ होइन अनि त्यस्तै गरेर सुर्खेत दाङ गरेर नेपालको प्रायः जस्तो ठाउँ घुमि घुमि नै रहेको होइन यो ठाउँहरूमा अब के भिन्नता हुन्छ त एज अ रेफ्री जस्तै अब सोलो हान्ने त सोलो भन्ने के पाहाड यसरी हुन त सोलो पुरै त्यस्तो पाहाड पनि होइन होइन हिमालय हिमालयले भरिएको ठाउँ पनि होइन त्यो अलिकति तल जस्तो पनि छ कुनै पनि ठाउँ अनि त्यस्तो ठाउँमा कुनै म्याच खेलाउनु र जस्तै अब दाङ या सुर्खेत जुन त तराई नै हो यस्तो ठाउँमा गेम खेलाउनुमा कस्तो कस्तो डिफ्रेन्स छ सोलो जस्तो ठाउँमा गेम खेलाउँदाखेरि कस्तो पायो भने त्यहाँ चाहिँ गोल पोस्ट छैन त्यहाँ एज अ त्यो वुडको छ होइन त्यहाँ फलामको छैन होइन होइन अब जहाँ जस्तो रिसोर्सेस युज हुन्छ त्यसरी नै हामीले पनि एउटा टुर्नामेन्टलाई सफल पार्नुपर्छ होइन यो हुँदैन र यो अर्कै लिएर भनेर जहाँ जस्तो छ त्यस्तैले पनि त अनि एउटा फुटबल सिद्धाउनुपर्छ भन्ने हो होइन उसलाई उहाँलाई म सजिलो दिन सक्छु यस्तो भन्दा बेटर हुन्छ है भनेर म सजिलो दिन सक्छु तर म एज अ रेफ्री हाम्रो रेफ्री भएपछि हाम्रो लास्ट मोमेन्टमा खबर आउँछ खबर अगाडि आए पनि हामीले त गरेर फिल्ड एनालाइसिस त लास्ट मोमेन्टमा गरेर गर्छौँ नि त भोलि के हुन्छ भने हामी आज पुग्छ आज यो पोस्ट भएन ल्याब कि ल्याब भनेर गर्नु त पाइन्न सोह्र जस्तो ठाउँमा आज रातारात कहाँबाट आउँछ एउटा जुन ट्राभलको जुन तोफा छ होइन जुन अब सामान भन्ने बित्तिकै नै पाइन्न खोज्नुपर्छ त्यस्तो ठाउँमा जस्तो रिसोर्सेस त्यसरी खेलाउनुपर्छ भनेपछि जस्तो बुटो दाङ या काठमाडौँ नै भनौँ त्यहाँ त अलरेडी नै त्यहाँ बनेकै हुन्छ त्यहाँ त केही भन्नु पनि पर्दैन होइन त्यहाँ त अलरेडी नै या नेसनल नेसनल जस्तो फिल्ड हुन्छ या नेसनल फिल्ड सेल्फ फिल्ड हुन्छ त्यहाँ त केही भन्न नै पर्दैन होइन जस्तो अलिकति दुर्गम ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति गोल पोस्टमै अलिकति नै त्यस्तो हुन्छ अनि त्यसपछि अब उहाँहरूलाई सजेसन दिने हो हामीले त्योभन्दा बढी हामी त केही पनि गर्न सक्दैनौँ होइन अनि त्यसपछि गएर प्लेयरको इक्विपमेन्टमा गएर प्रब्लम पर्छ होइन युनि फुटबलमा एउटा युनिफर्म एउटा टिमले एउटै सक्स लगाउनुपर्छ होइन किप्पर बाहेक होइन अरू दसजनाले होइन किप्परको होली इन्टायर नै अलग हुन्छ होइन किनभने त्यो 22 प्लेयरमा किप्परहरूलाई अलिक एडभान्टेज हुन्छ होइन भनेपछि अब किप्पर भनेको मेन कि प्लेयर जस्तो स्ट्राइकर हुन्छ किप्पर पनि त एउटा प्लेयर हो ऊ त ऊ पनि त एउटा मेन हुन्छ नि त्यो टिमको होइन अनि त्यसपछि त्यो सक्स एउटै लगाऊ भन्दा नि गाह्रो त्यो ठाउँमा गएछ सक्स कहाँ लिएर आइज भन्ने तिनीहरूलाई होइन जस्तो अब यतातिर हुँदाखेरि सक्स एउटै चाहिन्छ भनेपछि त्यो बजारमा गएर 5 मिनटमा नै आउँछ होइन त्यस्तो त्यस्तो प्रब्लम फेस गर्छ रमाइलो पनि हुन्छ न्यू च्यालेन्ज आउँछ होइन आफू पनि नयाँ चिज सिकेर आइन्छ त्यहाँबाट सिकाएर पनि आइन्छ सिकेर पनि त्यहाँको